तपाईहरु सुन्दै हुनुहुन्छ रेडियो नेपाली युएसए फ्रम टेक्नोलोजी क्यापिटल अफ द वर्ल्ड सिलिकन भ्याली सैन फ्रान्सिस्को बे एरिया। प्रत्येक शनिबार 7 PM देखि 9 PM सम्म तपाईको होस्ट होम लोन अफिसर जेपी मण्डल अन एयर नाउ। अब चाहिँ दोस्रो सेगमेन्टमा आइपुगेका छौं। दर्शकवृन्द र श्रोताहरू, तपाई सुन्दै हुनुहुन्छ रेडियो नेपाली अमेरिका। ट्युन इन गर्नुस् 1310 मा। तपाईहरु यदि ड्राइभ गर्दै हुनुहुन्छ भने 880 680 580 101 सान फ्रान्सिस्को डाउनटाउन उपर र डोरडास डेलिभरी गर्दै हुनुहुन्छ भने सुन्नुस्। यदि घरमा हुनुहुन्छ भने तपाई यो एप डाउनलोड गर्नुस् रेडियो मिर्ची 1310 र रेडियो नेपाली प्रत्येक शनिबार तपाईहरुको सामने हामी 7 बजेदेखि लिएर 9 बजेसम्म ल्याउँछौं। र यदि तपाई बे एरिया भन्दा बाहिर हुनुहुन्छ भने तपाईले यसलाई फोन गरेर पनि सुन्न सक्नुहुन्छ। र फोन नम्बर छ सुजनजी कति? हाम्रो प्रोड्युसर सुजनजीले भन्नुहुन्छ नम्बर। ओके, हाम्रो फोन नम्बर रहेको छ 605-472-9355। र यो नम्बरमा डायल गर्नुस् र तपाईले यो रेडियो ट्युन गर्न सक्नुहुन्छ। यदि विदेशमा हुनुहुन्छ भने डेफिनेटली रेडियो मिर्ची 1310.com त्यो ब्राउजरमा हाल्नुस् र त्यसको एप आउँछ र त्यहाँ प्ले बटन थिच्नुस् र तपाई सुन्न सक्नुहुन्छ। तपाईहरुको माया र सपोर्टले यो रेडियो नेपाली 3 महिनाको फन्को मार्दै अर्को चौथो महिनामा आइपुगेको छ। तपाईहरु सुन्दै गर्नुस् र शेयर गर्दै गर्नुस् र सुझावहरु पनि पठाउनुहोस्। आज हामी ल्याएको छौं स्पेशल प्रोग्राम बे एरियाका लोकल कम्युनिटी लिडरहरुको चौतारी। र तपाईहरुलाई थाहा छँदैछ हाम्रो बे एरियामा निकै वर्षदेखि एउटा छाता अर्गनाइजेसन, अम्ब्रेला अर्गनाइजेसन भन्छौं, नेपाली एसोसिएसन अफ नर्दर्न क्यालिफोर्निया। अब हामी यस अन्तर्गतका हामी केही लिडरहरुलाई आज स्टुडियोमा बोलाएका छौं। र हाम्रो बीच दुईजना स्टुडियोमा हुनुहुन्छ, लाइभ हुनुहुन्छ भने दुईजना चाहिँ हाम्रो जुमबाट जोडिनु भएको छ। म सबभन्दा पहिले अहिले वर्तमान नेपाली एसोसिएसन अफ नर्दर्न क्यालिफोर्निया, त्यसलाई सर्टकटमा न्यान्स पनि भन्छौं हामी, न्यान्सका करन्ट एक्जिक्युटिभ कमिटीका प्रेसिडेन्ट मिस्टर ईश्वरकान्त सिटौलाजीलाई म रेडियो नेपाली अमेरिकामा स्वागत गर्छु। ईश्वरजी, रेडियो नेपाली अहिले एयरमा हुनुहुन्छ, तपाईलाई यो प्रोग्राममा आज स्वागत छ। थ्यांक यू, धन्यवाद। अनि यो प्रोग्राममा आज हामीले हामी बीच हुनुहुन्छ अर्को नेपाली एसोसिएसन अफ नर्दर्न क्यालिफोर्नियाका अहिलेका वर्तमान ट्रेजरर मिस्टर किलेश्वर मल्लजी। तपाईलाई पनि रेडियो नेपाली अमेरिकाको आजको लाइभ प्रोग्राममा स्वागत छ। क्यान यु हियर मी? हजुर, धन्यवाद, नमस्कार जयरामजी, जय मल्लजी। अनि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली एसोसिएसन अफ नर्दर्न क्यालिफोर्निया न्यान्सका फर्मर जनरल सेक्रेटरी एन्ड करेन्ट अहिले उहाँको एडभाइजर प्रितेश कार्कीजी। तपाईलाई स्टुडियोमा स्वागत छ। धन्यवाद, नमस्ते। र हामी बीच हुनुहुन्छ चिरपरिचित बे एरियाका, उहाँलाई नचिन्ने कमै होला, उहाँ चाहिँ मदरल्यान्ड नेपालका अध्यक्ष हुनुहुन्छ। नेपाली एसोसिएसन अफ नर्दर्न क्यालिफोर्निया न्यान्सको जुन एनसीसी कमिटीको मेम्बरमा उहाँ बोर्ड अफ ट्रस्टी पनि हुनुहुन्छ र अहिले एनसीसी को उहाँ करेन्ट ट्रेजर पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ यहाँका चिरपरिचित व्यवसायी र समाजसेवी मिस्टर अनिल पाण्डेजी। तपाईलाई पनि आज स्टुडियोमा स्वागत छ। थ्यांक यू, नमस्कार। अलराइट, सो अब आज हामी जनताको, यहाँ बे एरियाका जनताहरूको, यो हाम्रो मेम्बरहरूको केही स्पेशल उहाँहरूको रिक्वेस्टमा नै यो प्रोग्राम मैले गर्न खोजेको हो। आजको प्रोग्राम चाहिँ बेसिकली यो इन्फर्मेटिभ, अर्गनाइजेसनमा के हुँदैछ, एनसीसीमा के हुँदैछ, त्यसको लागि गफ गर्नलाई बोलाएको हौँ। अब यसको चाहिँ 2 चरणमा हुनेछ। पहिलो चरणमा यसो हामी अब इन्ट्रोडक्सन, मान्छेहरूले पनि चिन्नु पर्यो। धेरैजना यहाँ मान्छेहरू प्रत्येक दिन नयाँ मान्छेहरू आइरहेका छन् नेपालबाट, अथवा अहिले त बे एरिया त सबै नेपालीको लागि एउटा थलो भयो, भेटघाट हुने थलो भएको छ। किनभने पढ्नलाई कोही जान्छ तपाईको भर्जिनिया, कोही जान्छ पेन्सिल्भेनिया, काम गर्न आइपुग्छन् बे एरिया, हैन? त्यसैले गर्दाखेरि
तपाईहरुको अलिअलि हाम्रो स्टोरी पनि तपाईको गाउँको तपाईको स्कुलबाट पढेका तपाईका शहरका तपाईका नातागोताका मान्छे पनि हाम्रो रेडियो नेपाली सुन्छन्। सबभन्दा म पहिले सिटोलाजीलाई तपाईको यो तपाई नेपालमा कुन ठाउँमा घर कसरी अमेरिका कहिले आउनुभयो तपाईको बाल्यकालको बारेमा अलिकति छोटो विस्तृत हामीलाई हाम्रो दर्शकहरुलाई अथवा श्रोताहरुलाई बताइदिनुहुन्छ कि? हुन्छ, नमस्कार। फेरि पनि सबैलाई धन्यवाद। सम्पूर्ण यो रेडियो नेपाली सुनेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई श्रोताहरूलाई म ईश्वर सिटोलाको तर्फबाट सन्ध्याकान अभिवादन। मेरो पुरानो घर, मेरो पुर्खली घर तेह्रथुम जिल्ला हो। तेह्रथुम जिल्लाको आठसाई भन्ने ठाउँमा हो र मैले त्यहीँबाट स्कुल पास गरी मैले कलेज धरानमा पढेँ। त्यो पछाडि मैले केही समय शिक्षक काम गरेँ। त्यो पछाडि म सोभियत सङ्घ, त्यो बेला तत्कालीन सोभियत सङ्घमा गएर मैले चाहिँ इन्जिनियरिङ गरेर म फर्केँ। 5 वर्ष काम गरेँ। अनि त्यस पछाडि म 98 मा अमेरिका आएको। म आउनुको कारण के हो भने म यहाँबाट एमबिए गर्छु भनेर मैले मास्टर त गरिसकेको थिएँ मस्कोबाट, मस्को इन्स्टिट्युट अफ ग्राफिक आर्ट्सबाट। र यो अमेरिका आएको चाहिँ म इन्फर्मेसन टेक्नोलोजीको एउटा यो भने चाहिँ एउटा जस्तो ठाउँ, एउटा हब हो अमेरिका। यहाँ आएर चाहिँ बढी मैले चाहिँ एमबिए सम्बन्धी कुरा के अरे त्यो गर्छु र एमबिए गर्छु भनेर आएको। म एमबिए गरेँ पनि मैले लिङ्कन युनिभर्सिटीबाट। र अहिले त्यो पछाडि म निरन्तर रूपले सामाजिक काममा गर्दै अहिले पनि म एउटा सामाजिक सोसियल ठुलो एउटा उत्तरी अमेरिकाकै सब अहिले वान अफ द ग्रोइङ सामाजिक संस्था लाओ फ्यामिलीमा काम गर्छु। त्यो लाओ फ्यामिलीले धेरै राम्रा काम गर्दै उसले चाहिँ धेरै प्रपर्टीहरू उनीहरूले गरेको छ। अहिले धेरै प्रोग्रामहरू 100 जना मान्छेहरूलाई काम दिएको छ। यो 1984 मा स्थापना भएको संस्था हो। र हाम्रो संस्था न्यान्स 1994 मा 10 वर्ष पछाडिको कुरो हो। र उनीहरूले गरेको प्रगति हेर्दा हामी अचम्म हुन्छौँ। सान पाब्लोमा 2टा प्रपर्टी, 3टा प्रपर्टी, ओकल्यान्डमा 2टा प्रपर्टी, अहिले सेक्रामेन्टोमा म अहिले 2 ठाउँ प्रपर्टी लिइसकेँ। र ओकल्यान्डमै फेरि 150 रुम भएको एउटा चाहिँ भर्खर उनीहरूले एउटा मोटेल 6 लिए। सबै उनीहरूले चन्दा उठाएर होइन, यो ग्रान्ट के अरे यो ग्रान्ट लेखेर कामको मान्छेलाई काम दिन्छौँ, मान्छेलाई उ गर्छौँ, रिफ्युजी सेटलमेन्ट गर्छौँ भनेर उनीहरूले काम गरेर प्रपोजल लेखेर यो गरेका छन्। र हामीहरूले चाहिँ अब धेरै कुरा सिक्नुपर्ने हुन्छ के अरे उहाँहरूले, हाम्रो नेपाली समाजले। किनकि हाम्रो समाजमा चाहिँ अब त्यस्तो किसिमको के अरे उहरू के अरे त्यो कहिले गर्ने होला भन्ने हो भन्ने कुरा हो। यो क्वेसन आउँदैछ। अब म अर्को अब हाम्रो स्टुडियोमा हुनुहुन्छ एकजना हाम्रो अनिल पाण्डेजीलाई। अनिल दाई, तपाईँको एक्चुअली आई लभ टु से दाई बिकज यु हेभ बिन आई नो यु फर लङ टाइम। तपाईँलाई यो म त सबभन्दा मेरो फ्यामिलीमा सबभन्दा जेठो, अब तपाईँ मभन्दा जेठो हुन्छ दाई भन्न मन लाग्छ। तपाईँको स्टोरी के छ? तपाईँ नेपालबाट पहिला चाहिँ अब चलचित्रतिर कता कता पनि देखेको थियो तपाईँलाई। त्यति बेला अस्कलमा पढ्दाखेरि हजुरको स्टोरी पनि अब धेरै मान्छेलाई थाहा नहोला। अलिकति तपाईँको यो अमेरिकामा इन्ट्री कसरी भयो र अमेरिकाभन्दा पहिलेको तपाईँको जीवन यात्रा कस्तो थियो अलिकति पृष्ठमा भन्नुहुन्छ कि अलिकति छोटो स्टोरी? धन्यवाद दिदी। फर्स्ट अफ अल दाई भन्नुभयो भन्ने बित्तिकै मेरो मन अझ अलिकति हलुका भयो, किनभने मैले पनि एउटा भाइ पाएछु भनेर। किनभने यत्रो 7 समुद्र पार आएर दाजु भाइ पाउनु भने त ठुलो कुरो हो नि। त्यसले गर्दाखेरि त्यसमाथि पनि फेरि मेरो कहानी भन्नु सोध्नु भयो, त्यसको लागि अर्को धन्यवाद। तर कहानी धेरै लामो छ। अब यो कहानी सबै भनेर अहिले त्यति टाइम नभ्याउला, तर म सर्टकटमा जान्छु, एकदम जम्प। फेरि बिचबिचमा चाहिँ चपाएछ भन्लान् होइन, त्यो होइन। किनभने टाइमको पाबन्दीलाई हिसाब गर्दाखेरि सर्टकटमा जाँदाखेरि म चाहिँ काठमाडौँको विशालनगर चण्डोलमा जन्मेको एउटा पाण्डे फ्यामिलीको उसबाट आएको हो। र म बालककालमै सबैको अमेरिका ड्रिम हुन्छ, त्यस्तै मेरो पनि ड्रिम भयो। तर केही गर्नुपर्छ, सिक्नुपर्छ भनेर म सानैमा आएँ। मैले चाहिँ हाई स्कुल नेपालमै नसिधाइकन म यता आएँ।
आएर यहाँबाट हाई स्कुल गरेर पढेर अनि सबै सिद्धिसकेपछि अब आफ्नो देश जानुपर्छ भनेर म 10 वर्ष यहाँ बसेर सबै बुझेपछि म फेरि नेपाल फर्केँ के म आफ्नै देशमा केही गर्नुपर्छ भनेर। तर त्यो 10 वर्षको ग्यापिङमा चाहिँ धेरै फरक भइसकेको रहेछ नेपालमा। जुन मैले छोडेर आएको देश मेरो देश होइन रहेछ। अनि म छोटकरीमा भन्छु, एउटा कमेडी भन्नुभयो हो, मेरो जिन्दगीको भाग चाहिँ 5 भागमा मैले आफूले बाँडेको छु। 20% पत्रकारिता, 20% कमेडी, 20% जागिर, 20% समाजसेवा र 20% बिजनेस है। यो सबै मिलायो भने म अनिल पाण्डे हो है। अब तर कुन चाहिँ च्याप्टरको कुरा गर्ने भने सबैको आफ्नै च्याप्टर छ, तर त्यतातिर पनि नजाउँ। अहिले यो हाम्रो सामाजिक कम्युनिटीको कुरा गरेको हुनाले 10 वर्ष म यहाँ बसेपछि मैले नेपालमा गएँ, बिहा गरेँ, आएँ, बच्चा पनि भइसकेको थियो। ल जाउँ भनेर आमा छोरा र बच्चा हामी नेपाल गयौँ। नेपालमा जाँदाखेरि त एउटा अचम्मको रहेछ, किनभने धेरै ग्यापिङ भएको कारणले। म तपाईँलाई छोटकरीमा भन्छु, नेपाल त गएँ म जतासुकै भद्र गोल। अनि नेपालमा गएपछि चाहिँ के छ भने टुँडी खेल तपाईँलाई थाहा होला, टुँडी खेलमा 8-10 वटा साँडे लडिरहेको रहेछन्। एकदम सटाइरिकल छ, अलिकति ध्यान दिएर सुन्नुपर्छ है, नत्र बुझिँदैन। अनि 10-12 वटा साँडे जुधिरहेका रहेछन्। अब म एयरपोर्टबाट आएर ठेल मठेल गर्दै घरमा सुर्केस राखेर म पनि आएँ, टुँडी खेलमा गएँ। टुँडी खेलको त्यो बारसम्म पुग्नै भयङ्कर गाह्रो रहेछ, किनभने पुरा नेपालीहरू बाहिरबाट हाम्रो दाजुभाइहरू बाहिर बसिरहनु भएको रहेछ कि त्यो लडाइँ हेरिरहनु भएको रहेछ कि, अथवा आफ्नो साँडे को हो भनेर चिन्नलाई खोज्नु भएको हो कि। यहाँ कस्तो रहेछ भने त्यो 8-10 वटा लडिरहेको साँडेमा चाहिँ पहिला आफ्नो साँडे पत्ता लगाउनु पर्यो को हो। त्यसपछि त्यो हुललाई छिल्दै सबलाई नाग्दै बारमा पुगेर बारबाट पनि जम्प गर्नु पर्यो। जम्प गरेपछि आफ्नो राइट साँडे समात्नु पर्यो पुच्छर ज्याममा। यदि त्यो तपाईँले राइट साँडे समात्नु हो पुच्छर र आफ्नो साँडे रहेछ नि, पुच्छर त्यो साँडेले फुत्त फाल्दाखेरि आरएनएसीको जिएम, फुत्त यता फाल्दाखेरि आयल निगमको जिएम, फुत्त यता फाल्दाखेरि टियु कतातिरको डाइरेक्टर हुने रहेछ। मैले त मेरो साँडे नै पाइनँ त्यहाँ, मेरो साँडे नै लडाइँ रहेछ। 10 वर्ष त्यतिकै साँडे खोज्दा भएपछि दरबारको हत्याकाण्ड पनि भयो, यहाँ के पनि हुँदैन भने फेरि फर्केर आएको पनि अहिले 21 वर्ष भयो। अब जस्तै हामी अब ल्याउँदैछौँ हाम्रो न्यान्सका ट्रेजर किलेश्वर मल्लजी, तपाईँको जीवन यात्राबारे नेपालबाट अमेरिका इन्ट्री कसरी भयो, अथवा पहिलेको बाल्यकाल, तपाईँको कलेज, तपाईँको गाउँको बारेमा अलिकति छोटोमा बताइदिनुहुन्छ कि हाम्रो श्रोताहरूलाई? हस्, धन्यवाद जीवेजी। सबभन्दा पहिले त तपाईँलाई धेरै धेरै धन्यवाद, आज चाहिँ मलाई यस्तो मौका दिनुभयो। मेरो चाहिँ विगत सायद आजभन्दा 30 वर्ष अगाडि जति यस्तै रेडियोको स्टुडियोमा एकचोटि छिर्ने मौका पाएको थिएँ कामको प्रसङ्गमा हैन। त्यो बेलाको इतिहास छोडिदिउँ अहिले। म चाहिँ मेरो गाउँ चाहिँ साँखु हो, लप्सेफेदी। म चाहिँ त्यहाँ चाहिँ पढेर गाउँमै पढेर अनि साँखुमा स्कुलमा पढेर एसएलसी पास गरेर मैले 31 सालमा एसएलसी पास गरेर त्यो पछि चाहिँ अहिले चाहिँ म कलेज पढेर चाहिँ टियुबाट चाहिँ एमबिए गरेर अनि मेरो अनकम्प्लिटेड डिग्रीहरू चाहिँ एलएलबी, एमए इकोनोमिक्स, एमपिए 3टा डिग्री चाहिँ मेरो इन्कम्प्लिट छ भने अब मैले चाहिँ एमबिए गरिसकेपछि चार्टर्ड अकाउन्टेन्सी दिल्लीबाट चाहिँ इन्स्टिच्युट अफ चार्टर्ड अकाउन्टेन्सीबाट चाहिँ 1984 देखि 88 सम्म चाहिँ चार्टर्ड अकाउन्टेन्सी ट्रेनिङ गरेर आर्टिकलसिप सिद्ध्याएर अनि त्यहाँ पछिबाट चाहिँ जागिरको कामहरूमा जागिरको सिलसिलामा म चाहिँ रकफेलर फाउन्डेसनमा चाहिँ रिजनल अपरेसन म्यानेजर थिएँ साउथ एसियाको। र त्यहाँबाट चाहिँ मेरो चाहिँ नट फर प्रफिट अर्गनाइजेसनको चाहिँ प्रोफेसन सुरु भयो र मैले चाहिँ कन्टिन्युअसली डेभलपमेन्ट प्रोजेक्टहरूमा नट फर प्रफिट अर्गनाइजेसनमै मैले आफूलाई चाहिँ समर्पित गरेर चाहिँ एकाउन्टिङ र फाइनेन्स चाहिँ मेरो एरिया हो भने म चाहिँ नेपालको चाहिँ रजिस्टर्ड ट्याक्स अडिटर पनि हो र अडिटर पनि हो। प्रोफेसनली चाहिँ मेरो ब्याकग्राउन्ड चाहिँ एकाउन्टिङ र फाइनेन्सियल प्रोफेसनमा हो। र म अब छोराहरू चाहिँ मेरो +2 पढिसकेपछि अनि उनीहरूलाई पनि मैले चाहिँ अब फर्दर स्टडीको लागि चाहिँ अलिकति चाहिँ आफ्नो क्यारियर बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ छोराहरूलाई चाहिँ अथवा मेरो मिसेसले पनि पिएचडी गर्दैछ, मेरो मिसेस पनि, र इन्टरनेसनल बिजनेसमा चाहिँ पिएचडी गर्दैछ। उसले पिएचडी गर्ने सिलसिलामा यहाँ आएपछि म पनि चाहिँ फर्मल स्पोन्सरसिपमा चाहिँ युनिभर्सिटीको स्पोन्सरसिपमा चाहिँ म चाहिँ यहाँ आएको हुँ। युनिभर्सिटीले चाहिँ जब म आएको भोलिपल्टदेखि काम गरेको युएसमा आएर र मैले चाहिँ लिङ्कन युनिभर्सिटीमा चाहिँ कन्सल्टेन्सी चाहिँ क्विक बुक्सको कन्ट्र्याक्टर कन्सल्टेन्सी काम गरेँ झन्डै 2 वर्ष जति। र त्यसपछि चाहिँ अहिले चाहिँ म अरू यो सेभ द चिल्ड्रेन भन्दा मैले युसिएसएफको चाहिँ ग्रान्ट म्यानेजमेन्ट सेक्सनमा चाहिँ एकाउन्टिङ काम गरिराखिरहेको थिएँ र लास्ट
1 वर्ष जति भयो त्यहाँदेखि चाहिँ मैले काम गरेको छैन। म चाहिँ प्रोफेसनली चाहिँ मेरो एकाउन्टिङ ब्याकग्राउन्ड र नट फर प्रफिट अर्गनाइजेसनहरूको चाहिँ सर्टमा ब्याकग्राउन्ड चाहिँ यही हो। अब यतातिर नाइन्ससँग चाहिँ इन्भल्भमेन्ट भन्ने हो भने चाहिँ मलाई चाहिँ अब कुनै हाम्रै साथीहरूमध्ये चाहिँ कसैले चाहिँ यसको ब्याकग्राउन्ड चाहिँ यसको अकाउन्टिङमा छ, फलाना चाहिँ ट्रेजररमा उ गर्नलाई चाहिँ फिट हुन सक्छ भन्ने हिसाबले चाहिँ आजभन्दा 2 वर्ष अगाडि अब यो अघिल्लो टर्ममा भनौँ अथवा यही टर्मको सुरुमा साथीहरूले मलाई चाहिँ आउनुहोस् भनेपछि चाहिँ म चाहिँ गएको हुँ। न कि म चुनाव लड्छु र त्यहाँ चाहिँ ट्रेजरर हुन्छु भनेर गएको चाहिँ होइन। र त्यो पछि चाहिँ अब साथीहरूले म होइन यसपालि मलाई गर्न दिनुहोस् भनेपछि उहाँहरूलाई मैले चाहिँ खुसीपूर्वक ल यो पदक चाहिँ म लड्दिनँ, तपाईँहरू नै काम गर्नुहोस् भन्ने हिसाबले छोडिदिएपछि चाहिँ अहिले हालसालै आएर म गत यो 20 डिसेम्बरको अन्ततिर मात्र अब सबै साथीहरूले छोड्दै गरिदिएपछि चाहिँ अब तपाईँ फेरि चाहियो भनेपछि अहिले म फेरि चाहिँ ट्रेजररमा चाहिँ गएर काम गरेर अहिले चाहिँ केही सिस्टम सुधार्ने प्रोसेसमा छु। धन्यवाद सेयर गर्नुभयो। तपाईँको त माई गड यसको त किताब लेख्न सक्छ। तपाईँले आज अघि चाहिँ दिउँसो चाहिँ तपाईँको बायो पठाउनु भयो। मैले त त्यो बायो पढ्दाखेरि म त एकचोटि मलाई यो के भन्छ यो बुझ्दै बुझिनँ। मैले माई गड हाउ कुड ही डु सो मेनी थिङ्स। सो थ्याङ्क यू फर क्लियरिफाइङ द्याट यु आर ट्रु ट्यालेन्ट। वी नेपाली भेरी प्राउड अफ यु। तपाईँले धेरै धेरै गर्नुभएको रहेछ। होल तपाईँ खानदान नै पिएचडी र मास्टर्सभन्दा कम रहन्छ। द्याट्स अमेजिङ। हाउ मच ट्यालेन्ट यु हेभ। मैले अब अघि चाहिँ न्यान्स प्रेसिडेन्ट मिस्टर सेटोलाको पनि स्टोरी उहाँ त कतिचोटि माइग्रेट गरिसक्नु रहेछ। तेह्रथुमबाट काठमाडौँबाट फेरि विदेशबाट फेरि नेपालबाट फेरि अमेरिका। यो चाहिँ मान्छेले एकचोटि इमिग्रेसन गर्छ तपाईँले 5 चोटि गरिसक्नु भएको रहेछ। अब त्यस्तै हामी यो हाम्रो बिच अर्को एकजना कम्युनिटी लिडर हुनुहुन्छ, पूर्व न्यान्सका जेनरल सेक्रेटरी, यङ ट्यालेन्टेड लिडर, युथ लिडर हामी भन्छौँ रितेश कार्की। तपाईँको यो छोटो तपाईँले कहाँबाट पढ्नुभयो, अमेरिका कसरी आउनुभयो, अहिले केही गर्दै हुनुहुन्छ, अलिकति हाम्रो दर्शक र श्रोताहरूलाई बताउनुहुन्छ कि? नमस्ते जेपी मण्डलज्यू, हजुरले यो अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। मभन्दा अगाडिका अग्रजहरूबाट सुन्दा त्यति अनुभव मैले बटुलेको छैन, सायद उमेरले पनि गर्दा होला। मेरो जन्म नेपालमा विराटनगरमा भएको हो। त्यसपछि म इन्जिनियरिङ अध्ययनको लागि काठमाडौँ आएँ र मैले काठमाडौँ इन्जिनियरिङ कलेजबाट आर्किटेक्चर सकेपछि म त्यही इन्जिनियरिङ कन्सल्टेन्सी खोलेर काम पनि गर्दै थिएँ। आफैले पढेको कलेजमा मैले लेक्चरर भएर पढाउँदै पनि थिएँ। त्यसपछि मैले मास्टर्स गर्ने अवसर पाएँ अमेरिकामा र मैले सेन्ट लुइस मिजोरीबाट MBA विथ मेजर इन एन्टरप्रेन्योरसिप मैले गरेँ र मैले त्यतिखेर आफ्नो मास्टर्स अध्ययनको लागि 100% स्कलरसिप पाएको थिएँ। मैले पढेको केही पनि शुल्क नतिर्नुपर्ने अवस्थामा मैले 13 महिनामा आफ्नो मास्टर्स डिग्री सकेर म क्यालिफोर्निया माइग्रेट भएको। लगभग 2012 देखि म यहीँ छु। अहिले म डेली सिटीमा बसेको लगभग 9 वर्ष भयो। नेपालमा जस्तै गरेर यहाँ मेरो मम्मी ड्याडी, मेरो श्रीमती र 2 जना छोराछोरीसँग म खुसी साथ यहाँ बसिरहेको छु र नेपालमा पनि अलिअलि विद्यार्थी राजनीतिमा सक्रिय थिएँ। यहाँनिर पनि दाइहरूले राम्रो सोसल प्लेटफर्म क्रिएट गर्नुभएको रहेछ। त्यो भएर मैले पनि सेवा गर्ने अवसरहरू पाउँदै आएँ। त्यसको लागि म धेरै आभारी छु। बे एरियाका अग्रजहरूले, आमा बुवा साथीभाइहरूले विश्वास गरेर मलाई अवसरहरू दिँदै आउनुभएको छ र म त्यसमा खरो पनि उत्रिँदैछु जस्तो मलाई लाग्दछ। यति नै हो मेरो परिचय। अलराइट, सो आज हाम्रो यो 4 जना हाम्रो स्पिकरहरूको तपाईँले ब्रिफ बायो सुनिहाल्नुभयो। अब हामी तपाईँहरूलाई केही क्वेसन छ भने टेक्स्ट गर्नुहोस्। मेरो फोन नम्बर रहेको छ 408-373-0603। उहाँहरू तपाईँको लोकल लिडर र उहाँहरू अहिले यो न्यान्स र एनसिसीमा पनि हुनुहुन्छ र उहाँहरूसँग केही क्वेसन सोध्न मन लागेको छ भने सोध्नुहोस्। अबको प्रोग्राम सुरु गर्नुभन्दा पहिले म चाहिँ यहाँ हजुरहरूलाई एउटा भिडियो बजाउन चाहन्छु जुन यहाँका धेरैजना मान्छेहरूले मलाई पनि सोधिरहेछ र मलाई पनि सोध्न मन लागेको छ, वेयर इज माई कम्युनिटी सेन्टर। यो भिडियो हेरौँ, त्यसपछि क्वेसन आउला।
थियो यहाँ धेरै संस्थाहरू छन् तर कम्युनिटी सेन्टर छैन तर तपाईँ नातिनुहोस् अब चाहिँ बन्छ किनभने यो थुप्रै संस्थाहरू अहिले राममात्र सहयोगको हातहरू बढाउँदैछन् युवाहरू पनि जागेका छन् युवाहरूको हातमा संस्थाहरूदेखि लिएर चाहिँ व्यक्तिहरू पनि आउने काम धमाधम हुँदैछ अहिलेसम्म 4 लाखभन्दा बढी उठिसक्यो हाम्रो समाजसेवी पूर्व पर्यटन दूत मदनलाल नेपालका अध्यक्ष अनिल पाण्डे उहाँलाई पनि कम्युनिटीमा आएर काम गर्नु पर्यो भनेका छौँ वातावरण युवाले बनाउँदैछन् अब त कन्फर्म बन्छ उही नेपालको जस्तै त होला नि कसले बनाउँछ कम्युनिटी सेन्टर 6 वर्ष भइसक्यो म बनाउँछु हामी सबै नेपाली मिलेर बनाउँछौँ कम्युनिटी सेन्टर आउनुहोस् जहाँ हामीले न्वारन वर्तमान पासे विवाह वर्तमान स्कुल भाषा कल्चर नाचगान गर्ने ठाउँको एउटा आविष्कार गर्नु छ धेरै अगाडिदेखि सुरु भएको यो हाम्रो कम्युनिटी सेन्टर अब हामी यसलाई सफल पार्नु पर्नेछ यसमा तपाईँहरू सम्पूर्णको हातेमालो सहयोग भाइचाराको खाँचो छ प्लिज आउनुहोस् हामीलाई सहयोग गर्नुहोस् श्रोताहरू यो अहिले एउटा युट्युबमा यो हाम्रो एउटा भिडियो छ नेपाली कम्युनिटी सेन्टर भनेर एड भनेर छ यो यदि तपाईँले सुन्न चाहनुहुन्छ भने युट्युबमा सर्च गर्न सक्नुहुन्छ अब यो पछि हामी एउटा गीत बजाउँछौँ त्यसपछि फेरि गफसपमा आउला हाम्रो लिडरहरूसँग
अब कुन यात्री कुन मन्दिरमा जाने हो मलाई त मेरो मन मस्तिष्कमा त अर्कै कुरा गुन्जिरहेको छ कुन कम्युनिटी सेन्टर जाने हो साथी कुन कम्युनिटी सेन्टर जाने हो अब यही प्रसङ्गलाई म ल्याउँदैछु र आज हामी हाम्रो बे एरियाका लिडरहरूसँग गफ गर्नेछौँ अब यो प्रसङ्ग हेर्दाखेरि सबभन्दा पहिले म अब यो चाहिँ कुनै क्रममा छैन डिफ्रेन्ट क्वेसन तपाईँहरूलाई सोध्नेछु सबभन्दा पहिले यो क्वेसन हाम्रो अनिल पाण्डेजीलाई अनिललाई सो हाम्रो कुन यो कम्युनिटी सेन्टरमा कहिले जान सक्छौँ होला यो यसको स्टोरी पृष्ठभूमि के छ तपाईँ बताइदिनुहोस् होइन र अहिले अब एनसीसी को तपाईँ कोषाध्यक्ष पनि हुनुहुन्छ यो अहिले कुन क्रममा छ र कहाँ के भइरहेको छ अलिकति पृष्ठभूमि बनाएर हाम्रो धेरैजना श्रोताहरू नयाँ पनि हुनुहुन्छ उहाँलाई थाहा नभएको पनि हुनसक्छ तपाईँ त अब सुरुदेखि नै यसको पृष्ठभूमिमा हुनुहुन्छ त्यसपछि हामी प्रितेश कार्कीजीलाई त्यसपछि हामी चितौलाजीलाई र मल्लजीलाई क्वेसन हुने प्लिज क्वेसन सुन्दा त एकदम सिम्पल सललल बगेको पनि छ मिठो पनि छ जति मिठो स्वर छ यो क्वेसन त्यति नै भारी छ अब यति सजिलोसित मैले यो भन्नु भन्दा पनि यो धेरै टफ धेरै गाह्रो क्वेसन हेर्दा सजिलो हो जस्तो एउटा उदाहरण दिन्छु एउटा हाँस पानीमा सललल गा देख्छौँ हामी सबैजना हाँस्छौँ बच्चा बच्ची पनि खेल्छौँ नाच्छौँ हामी कति खुसी हुन्छौँ कि पानीमा हाँस गयो भनेर तर हामीले यो सोच्दैनौँ कि हाँसलाई त्यो पानी माथि बस्नको लागि कति गाह्रो भएर कति त्यो प्याडल कति त्यो उसले मेहनत र कसरत गर्नु परेको छ होला भनेर यो क्वेसन पनि ठ्याक्कै त्यही हाँससँगै मिल्दोजुल्दो छ त्यसले गर्दाखेरि हामी कसैसित पनि जवाफ छैन कहिले बन्छ भनेर मैले त 15 वर्ष अगाडि बन्नुपर्छ भनेर बोलेको जति सबै दिएको मलाई जहाँसम्म लाग्छ म एकजना मात्रै अहिले बोर्ड अफ ट्रस्टी होला जसले बोलेको पेट गरिसके हो धेरै हुनुहुन्छ धेरै मभन्दा अगाडि हुनुहुन्छ युवा पुस्ताहरू हुनुहुन्छ सबै हुनुहुन्छ अब हामी सबै बे एरियावासीले चाहिँ कमिटमेन्ट गर्नु पर्यो कि हामी साँच्चीकै बनाउने हो त अब फिल्मभित्र पनि फिल्म नाटकभित्र पनि नाटक भए जस्तो अब गर्ने हो भने त मैले के पनि भन्नु छैन मेरो आँखामा मेरो नजरमा त 15-17 वर्ष अगाडि बनिसक्यो सबै पैसा अगाडि नै दिइसकेको हो बनोस् भनेर दिएको हो जसरी हुन्छ के भन्छु भने अब धेरै मैले बोल्न पनि मिल्दैन म एउटा ट्रेजरर पनि हो त्यो संस्थाको अब सब यदि बनाउने हो भने हामी सबै बे एरियावासीले जसरी हामीले मन्दिरमा कमिटमेन्ट गरेर मन्दिरमा भगवानको साक्षी राखेर भगवानको अगाडि हामीले बोलेको छौं त्यो सबैले दिनु पर्यो पहिला नम्बर 1 अनि दोस्रो सबैजना मिलेर यो कुनै पनि यसमा यसले उल्ले भन्ने हैन हामीलाई केही पनि चाहिएको हैन हामीलाई एउटा कम्युनिटी सेन्टर चाहिएको त्यसले गर्दाखेरि सबैले मन वचन कर्मले ल हामी मिलेर बनाउने हो भनेर एकैचोट बस्ने हो भने एकै ठाउँमा बस्ने हो भने यो 1 वर्ष भित्रै बढ्न सक्छ तर हामीले कमिटमेन्ट गर्नु पर्यो यहाँ त नाटक भित्र नाटक भने जस्तो खेल खेलायामा मात्रै अब हिडेको देखिन्छ अब दोष फेरि मलाई त हेर्नुस् कति मान्छेले भनिसक्यो मलाई त युवा साथीभाइहरुले आएर दाइ बन्छ बनेन भने 6 महिनामा बन्यो भने हामी जिम्मा पैसा फिर्ता लैजा भनेको अहिले कम्युनिटीमा सबैजना हुनुहुन्छ मैले पनि आदि मात्र दिएको थिएँ पहिला अरु सरै तपाईलाई थाहा छ त्यो 16 वर्ष 17 वर्ष अगाडि बोलेको पैसा मैले इन्भेस्ट गरेको भए म एक्लैले अहिले बनाउन सक्ने रहेछु भनेपछि तपाईले बिटकोइन किने भए अहिले त बन्ने रहेछ बिटकोइन न अरु कुनै पनि कोइन काई पनि हालेको बेदेखि म एक्लैले बनाउन सक्ने छु तर एक्लैले बनाउँदाखेरि मेरो मात्र हुन्थ्यो नि त
सबै नेपालीको सबै हाम्रो हुँदैन थियो नि। मैले त हाम्रो बनाउन खोजेको, त्यही भएर मैले त 1 नम्बरमा दिइसकेको पनि सबैले। म सबैलाई रिक्वेस्ट के गर्छु भने बोलेको कबुल गरेको एउटा दान धर्ममा भनेको कुरा हामी सबैले दियौँ भने तुरुन्तै बन्छ र बनाउनु पर्छ। कसले बनाउनेतिर हामी जाँदैनौँ, बन्नु पर्यो। एउटा कम्युनिटी सेन्टर चाहियो पहिला। अहिले त्यतिकै मात्रै हामी गर्छौँ र तपाईँले भनेको जवाब ठ्याक्कै कहिले बन्छ के बन्छ भन्नलाई अब म त अहिले एउटा पाटो हेर्ने ट्रस्टी हो, तर अर्को पाटो भन्ने हो भने म एउटा ट्रेजरर कोषाध्यक्ष हो। ट्रस्टीको हिसाबले पहिल्यै बनिसक्यो, किनभने बनाउनु पर्छ भनेर दिएको हो। तपाईँसँग यति पैसा छ अहिले बनाउन सकिन्छ त? सकेको छैन अहिले? छैन के अहिले हाम्रो कोर्समा यो कम्युनिटी सेन्टर बनाउने पैसा छ त? छैन। अनि अर्को कुरो अब बनाउने भनिसकेपछि यदि बन्छ भनेपछि कसैले पनि एउटा टिम खडा गरिसकेपछि उसलाई फुल अधिकार पनि दिनुपर्छ। तपाईँ एकजना मान्छेलाई शिकार खेल्न जा भनेर पठाउनु भयो भने जङ्गलमा तपाईँ त्यो के को शिकार गर्न जाँदै हुनुहुन्छ र त्यसलाई सित जुन्नलाई तपाईँसित गोली गट्ठा हात हतियार छ कि छैन, बन्दुकै नदिकन जङ्गलमा पठाउनु भने के हुन्छ? बाघले खान्छै खाँदैन। ओके अलराइट। सो अब यही क्वेसन यो प्रितेशजी, तपाईँ त अब लास्ट बोर्डको तपाईँ जेनरल सेक्रेटरी पनि हो, तपाईँको कोअर्डिनेसनमा महापुराण पनि भएको थियो र फन्ड रेजिङ पनि भएको थियो। अब यो एनसीसीको बारेमा तपाईँ अलिकति पृष्ठभूमि हाम्रो श्रोताहरूलाई बताउनुहुन्छ कि के भयो र अहिले के हुँदैछ र कहाँ अहिले उल्झिएको छ? धन्यवाद यो प्रश्नको लागि। अनिललाई मभन्दा धेरै पुरानो मान्छे, मभन्दा धेरै पहिलेदेखि लाग्नुभएको मान्छे, उहाँले एक हिसाबको पृष्ठभूमि बाँधिसक्नुभयो। म यो अभियानमा मलाई स्मरण छ लगभग 2014-15 त्यतिखेर एउटा धेरै ऊर्जाका साथ विभिन्न सिनियर दाइहरूले यसरी बन्नुपर्छ भनेर सबैको बनाउने नै नियत थियो। तर फरक फरक बाटोहरू हिँडिरहेको बेलामा मिडियाका साथीहरू आएर उहाँहरूलाई फेरि एकजुट बनाएर अब मिलेर बनाऊ, एउटा कम्युनिटी सेन्टर बनाउनु छ, हामी धेरै बाटाहरू नहिँडौँ, सँगै हिँडौँ भन्ने किसिमको सहमति हुँदाखेरि जब त्यतिखेर युवाहरूलाई पनि समावेश गरियो, जब महिलाहरूलाई समावेश गरियो, जब विभिन्न सङ्घ संस्थाहरूलाई आबद्ध गराइयो, त्यो बिन्दुबाट म यो अभियानमा जुटेको र त्यतिखेर बनेको एनसीसी स्ट्यान्डिङ कमिटीमा म सदस्य भएर बसेर काम गर्ने अवसर पाएँ र मैले गरेको कामलाई मेरा अग्रजहरूले मलाई पत्याएर त्यसपछि मलाई महासचिवको भूमिका दिनुभयो र मलाई लाग्छ मैले त्यो भूमिका राम्रैसँग निर्वाह गरेँ। र यस दौरानमा सुरुमा मलाई के याद छ भने हामीले यो गर्दाखेरि यो 2-4 जना 10 जना मान्छेले मात्रै आएर किन्ने अथवा एउटा टिमले आएर आफ्नो भएको ठुल्ठुला रकमहरू हालेर यो किन्ने सोच भन्दा पनि त्यतिखेर त्यत्रो दिने छाती भएका मान्छेहरू हामीले भेटेका थियौँ। यद्यपि अहिले हाम्रो अगाडि धेरैजना आइसकेका छन्। अनिल दाइले भने जस्तो त्यतिखेर उहाँ एकजना लगभग त्यो अभियान सुरु भएपछि उहाँले पेड गर्नुभएको हो, नत्र 2-3 जना ठुला डोनरहरू थिए र हाम्रो त्यतिखेर हामीले यत्रा डोनरहरू बे एरियामा होला भन्ने हामीले सोचेका थिएनौँ। तर हामीले त्यतिखेर 1000 जनासँग $1000 उठाएर यो अभियानलाई अगाडि लानुपर्छ भनेर जुन बेला उत्तम कार्कीजी र तेज दाई उहाँहरू संयुक्त रूपमा लाग्दाखेरि हामी धेरै घर घर दौड्यौँ, $1000 हामी खोज्दै हिँड्यौँ र हामीले लगभग 70-80 जनालाई यो माहौलमा हामीले लिएर आउन सक्यौँ। त्यसै लगतै पनि हामीले अनिल दाइले पनि आफ्नो फुल पेड गरेर आउनुभएको र हामीलाई विभिन्न ऊर्जा आएको थियो र त्यतिखेर हामीले एउटा चर्चको बिल्डिङ लिन खोज्यौँ जसलाई हामीले 1.2 मिलियन हाल्न सकेको भए आज हाम्रो त्यो भवन हुन्थ्यो। तर हामीले मिलियनभन्दा बढी आँट्न सकेनौँ किनभने हाम्रो कोषमा इनफ पैसा थिएन। त्यसपछिको कार्यकालमा म महासचिव भएर आउँदै गर्दाखेरि हामीले पैसा नभए यो बन्दैन भन्ने हाम्रो बुझाइ थियो र फन्ड कलेक्सनको लागि हामीले त्यतिखेर एनसीसी र्याफल भनेर एउटा प्रोग्राम ल्यायौँ। न्यान्सको त्यतिखेरको हाम्रो कार्य समितिले विभिन्न च्यारिटी फन्डरेज कार्यक्रमहरू गरेर 2 वर्षको कार्यकालमा 100,000 भन्दा बेसी हामीले नाफा गरेर संस्थालाई दिएर जान सक्यौँ र अझै पनि यतिले पुगेन भनेर हामीसँग हाम्रोभन्दा अगाडिका साथीहरूले कलेक्ट गरेर ल्याएको एनसीसीमा भएको पैसाले एउटा विश्वास जित्न पनि हुन्छ भनेर त्यतिखेर एउटा भवन खरिद गर्ने बनेको कमिटीले एउटा जग्गा एल्सोब्रान्तेमा हामीले किनेर अब काम हुन्छ भन्ने विश्वास पनि जित्यौँ र हाम्रो कार्यकाल अन्त्य हुँदै गर्दा तपाईँले अघि भने जस्तै गरेर धार्मिक महोत्सव हामीले ल्याएर अनेकन नयाँ डोनरहरूलाई यस अभियानमा हामीले भिजाएर ल्यायौँ र त्यतिखेर 1.1 मिलियन प्लेज भयो। त्यो हुँदै गर्दा बे एरिया अब विश्वस्त भयो कि अब यो बन्छ, किनभने बे एरियाका मान्छेहरूसँग नेपालीहरूसँग पैसा नभएको होइन रहेछ, नेतृत्व दिन सक्ने र काम गर्न सक्ने टिम आयो भने पैसा पनि हामीसँग रहेछ, हामीले बनाउन सक्छौँ भन्ने एउटा विश्वास जितेर हामी त्यतिखेर बसेका थियौँ। त्यसपछि लगभग 2 वर्ष भयो।
एउटा टिम एनसीसीमा आयो, उहाँहरूले पनि धेरै कोसिसहरू गर्नुभएको छ, गर्दै हुनुहुन्छ। न्यान्समा पनि नयाँ ऊर्जाका साथ निकै परिपक्व दाई हाम्रो ईश्वर सिटौला दाई आउनुभयो एउटा टिम लिएर, उहाँले पनि निकै कोसिस गरिरहनु भएको छ। अब अहिले एक हिसाबको निराश्यता त छ जेपी दाई तपाईँले भने जस्तो, तर मलाई के लाग्छ भने काम हुँदै नभएको होइन, दुवै संस्थाहरूले आफ्नो हिसाबले काम गरिरहनु भएको छ, तर अलिकति कम्युनिकेसनमा चाहिँ कमी पक्कै पनि भएको हो। उहाँहरूले गरेका कामकाजका चिजहरू बाहिर पब्लिकका नआएको हो कि हामीले हाम्रो पालामा जतिखेर हामीले मिटिङहरू चलाउँथ्यौँ जय दाई, हामीले लगभग कार्य समितिका 12-15 जना हुन्थ्यौँ भने यसमा बाहिर बसेर सहयोग गर्ने साथीहरू अथवा समाजका विभिन्न तह तब्कामा बसेका साथीहरूलाई हामीले बोलाउँथ्यौँ र नयाँ 5-10 जना साथीहरूलाई हरेकचोटि बोलाउँदा हाम्रो मिटिङ हुँदा 40-45 जना साथीहरू हुनुहुन्थ्यो र त्यसमा सबैको हामी राय सल्लाह लिन्थ्यौँ र एक हिसाबले नयाँ मान्छेलाई पनि यो अभियानबारे हामी एजुकेट गरेर नयाँ मान्छेहरूलाई हामी अभियानमा जुटाउँदै लिएर आउँथ्यौँ। यसपालि कोभिडका कारणले होस् अथवा अन्य कारणले यो क्रम चाहिँ अलिकति कमी भएको हो कि नयाँ साथीहरू ल्याउन नसकेको र पुराना साथीहरू पनि अलिक छुटेको हो कि भन्ने अलिकति महसुस चाहिँ भएको छ। तर यद्यपि यो एउटा क्षणिक हो, भोलि फेरि हामी जुट्यौँ र अभियन्ताहरूले अगाडि बढाउनु हो भने घर घरबाट हामी आएर जुट्नेछौँ, हामीले हाम्रो सपनाको घर यहाँ बनाउनेछौँ भन्ने म विश्वस्त छु जयजी। द्याट्स असम। अब यही क्वेसनमा अब हाम्रो न्यान्सका ट्रेजर किलेश्वर मल्लजीलाई सोध्न चाहन्छु। तपाईँ त अब भन्नुभयो यु आर इन एन्ड आउट, सो अहिलेको सिचुएसनमा तपाईँले यो होल न्यान्सको सिचुएसन र एनसीसीको सिचुएसन र हाम्रो कम्युनिटी सेन्टरको सिचुएसनलाई यदि हेर्नुहुन्छ भने वेयर वी स्ट्यान्ड, हाम्रो दर्शक र श्रोताहरूलाई तपाईँको मन्तव्य राखिदिनुहुन्छ कि मल्लजी? तपाईको भोइस आएको छैन, अनम्युट गर्नु न। सरी, हजुर धन्यवाद जेबीजी फेरि क्वेसनको लागि। र यो सान्दर्भिक समसामयिक प्रश्न पनि हो र अहिलेको हाम्रो अब जल्दो बल्दो हाम्रो आवश्यकता पनि हो भनौँ न। र सबैजना हामी यसैको लागि चाहिँ एउटा चाहिँ भोइस उठाउनुपर्छ, सामूहिक रूपमा चाहिँ सकेको ठाउँबाट चाहिँ जसले आफ्नो प्रोफेसनल स्किलहरूलाई चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ। अब कसैको धन होला, कसैको तन होला, कसैको मन होला, अथवा कसैसँग क्षमता होला, होइन, दक्षता होला, सबैले आफ्नो तर्फबाट चाहिँ योगदान गर्यो भने यो बन्न सक्छ भन्ने अभियानमा लागेकै हौँ। तर अब यहाँ हाम्रो यो विगतमा अब इतिहासमा चाहिँ एक दुईवटा सानातिना चाहिँ त्यो भनौँ न बुझाइको कमी भन्छु म, कम्युनिकेसनको ग्यापमा केही कुराहरू चाहिँ मिसकम्युनिकेट भएर अथवा त्यसका कारणले गर्दाखेरि अप्ठ्यारो परेको स्थिति चाहिँ हो र त्यसले गर्दाखेरि सर्टेन कामहरू अचिभमेन्ट भएकाहरू काम पनि अब त्यो चाहिँ इन प्रोग्रेसमा रहे तर त्यसलाई चाहिँ फरवार्ड गर्न सकिएन। जस्तै भनौँ न अब लगानी भएको पैसाहरू उठेको छ, जग्गा किनिएको छ, होइन, अब संस्थाले चाहिँ आफ्नो यो प्रपर्टी छ भन्ने पाएका छौँ। अब केही मेम्बरहरू साथीहरूले चाहिँ कम्युनिकेसन थ्रु अथवा चाहिँ हाम्रो नेटवर्क थ्रु चाहिँ केही सहयोगहरू पाएका छन्। अब कतिलाई हामीले राहत सामग्रीहरू दिएका छौँ। अब कसैले चाहिँ मेम्बरसिप थ्रु चाहिँ हाम्रो यो नेटवर्कबाट चाहिँ आफ्नो बिजनेसलाई चाहिँ अलिकति चाहिँ सहयोग पाएको छ। त्यो यावत कुराहरू चाहिँ अलिकति नेक्स्ट साइडमा छँदैछन् र व्यापारिक रूपमा अथवा चाहिँ प्रोग्रामको रूपमा अथवा चाहिँ डाइरेक्ट रूपमा चाहिँ प्रत्यक्ष रूपमा लाभ हुने कार्यक्रम भनेको चाहिँ अहिलेको लागि चाहिँ हामीले देखेको कम्युनिटी बिल्डिङ नै हो। तर म भन्छु कम्युनिटी बिल्डिङ मात्रै चाहिँ होइन, हाम्रो एजेन्डा चाहिँ अहिले मेम्बर्स, फर द मेम्बर, टु द मेम्बर, बाई द मेम्बर, त्यो चाहिँ प्रिन्सिपल्ली हामीले चाहिँ मेम्बरहरूको लागि चाहिँ गर्न सक्ने डाइरेक्ट प्रोग्रामहरू नभएको कारणले गर्दाखेरि अलिकति मेम्बरहरू चाहिँ हामीतिर एट्र्याक्सन हुन चुकेको हो कि भन्ने मलाई चाहिँ फिलिङ छ। किन हामी कहाँ आएन त भन्दाखेरि मेम्बरहरूले त्यो प्रत्यक्ष रूपमा मात्रै अनुभव आफ्नो चाहिँ फाइदा हुने कुराहरू चाहिँ खोजिराखेको र त्यसले गर्दाखेरि चाहिँ सदस्यहरूलाई एट्र्याक्सन गर्न नसकेको कारणले गर्दाखेरि संस्थाको स्रोत भनेको चाहिँ आर्थिक स्रोत हो, फाइनेन्सियल। हामीले जति पनि चाहिन्छौँ भने हाम्रै मेम्बरहरूसँग चाहिँ डोनर भनेको हाम्रो अहिले आउटसाइड द मेम्बर छैन, हाम्रै डोनर हाम्रै नेपालीहरू कम्युनिटीभित्रकै मात्रले डोनेसन दिएर हामीले यति उपलब्धि गरेका हौँ अहिलेसम्म मैले देख्दाखेरि, जति मेरो आफ्नो अनुभव र बुझाइ छ। र अब हामीले सक्छौँ होला, कुनै यहाँ हामीले चाहिँ फिलिपिनो अर्गनाइजेसन छ, लाओस अर्गनाइजेसनहरू छ, भियतनामिजहरूको अर्गनाइजेसन छ, यस्तै कम्युनिटी अर्गनाइजेसनहरू छ, उनीहरूको चाहिँ 4-5 ठाउँमा चाहिँ सेल्टर होम छ, बिल्डिङहरू छ, कम्युनिटीहरू छ, मेम्बर्सहरू छ। उहाँहरूले चाहिँ सिटीले, काउन्टीले
फन्डिङ गरेर राखिरहेको छ, उहाँहरूको प्रशस्त सोर्स पनि छ। त्यो तर्फ पनि हामीले चाहिँ सोचेर अलिकति चाहिँ यसलाई अगाडि बढाउने किसिमले गयौँ भने हाम्रो चाहिँ आर्थिक स्रोत चाहिँ मेम्बरहरूसँग मात्रै भर परेर नभएर अथवा नसकिने कारणले गर्दाखेरि चाहिँ आर्थिक स्रोत जुटाउनलाई चाहिँ हामीले अर्को अल्टरनेटिभ वे पनि सोच्नुपर्छ र हाम्रो सिस्टमलाई पनि अलिकति सिस्टमेटिक बनाउँदै जानुपर्छ भन्ने सोच हो। यही सिस्टमेटिक गर्ने सोचमा चाहिँ मैले अब चाहिँ कमसेकम पहिला चाहिँ हाम्रो चाहिँ डाटाहरू चाहिँ अपडेट गर्नु पर्यो, डाटा म्यापिङ गर्नु पर्यो भनेर चाहिँ करिब 1100 मेम्बरहरूको चाहिँ लिस्टिङ चाहिँ मैले क्विक बुक्समा गरेको छु अहिले सफ्टवेयरमा, एकाउन्टिङ सफ्टवेयरमा। र अहिले हाम्रो सिस्टमले भ्याएसम्मको चाहिँ ब्याङ्किङ इन्फर्मेसनहरू चाहिँ इन्टिग्रेसन गरेर चाहिँ त्यो सिस्टममा चाहिँ जोडेर त्यसलाई चाहिँ अब हामीले चाहिएको बेलामा क्लिक गर्न साथ चाहिँ कुन महिनामा कुन बखतमा कति बेलामा कति पैसा खर्च भयो, कति आम्दानी भयो, कुन मेम्बरको पैसा आएको हो, त्यो चाहिँ अपडेट हुने किसिमको चाहिँ अकाउन्टिङ सफ्टवेयरलाई चाहिँ मैले चाहिँ अपडेट गर्न सुरु गरेको छु। र यो प्रोसेसमा भएको हुनाले चाहिँ अहिले यति नै स्ट्याटस छ, यति नै पोजिसन छ भन्ने अवस्थामा त अब छैन। त्यसलाई चाहिँ हामीले अपडेट गरेर अब सायद अर्को 1-1.5 महिनामा चाहिँ यसलाई अपडेट गरेर कम्प्लिट गरेर त्यो सिस्टमलाई चाहिँ अपडेट गराउन सकियो र मेम्बरहरूसँग लिङ्कमा चाहिँ एक क्लिक गर्न साथ हाम्रो 1200 मेम्बर छ भने 1200 मेम्बरलाई चाहिँ इमेल गरेर तपाईँको मेम्बरसिप ड्यू भयो, तिर्नुहुन्छ कि रिन्यू गर्नुहुन्छ कि भनेर चाहिँ हामीले रिक्वेस्ट लेटर पठाउन सक्ने सिस्टम बनाउन खोजिरहेको छौँ। भनेपछि वेबसाइटमा भएका मेम्बरहरूले चाहिँ पैसा तिरेको रिसिभ पाएन भनिरहेछ अथवा पैसा बुझाएको चाहिँ हामीले रिसिभ पाएनौँ भनिरहेछौँ। हामीले चाहिँ कतिलाई चाहिँ 501c3 अन्तर्गत चाहिँ चन्दा दिए बापत चाहिँ उहाँहरूले ट्याक्स एक्जम्सन पाउने कुराहरू छन्। यी सब कुराहरूलाई चाहिँ सिस्टममा इन्टिग्रेसन गराउने सिलसिलामा म चाहिँ प्रयासरत छु, मेरो आफ्नो स्किललाई चाहिँ युज गर्न खोज्दैछु। र बाँकी रह्यो चाहिँ अब यो नाइन्स एनसिसीको बिल्डिङ किन बनेन भन्ने कुरामा चाहिँ म अलिकति नयाँ भएको कारणले गर्दाखेरि पुरानो साथीहरू हाम्रो ईश्वर दाई हुनुहुन्छ अथवा चाहिँ हाम्रो प्रितेशजी हुनुहुन्छ अथवा चाहिँ अरू साथीहरू जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ बताउनुहुन्छ कि भन्छु म चाहिँ। एब्सोल्युटली, थ्याङ्क यू फर यो अपडेट। अब यो क्वेसन म प्रेसिडेन्ट सिटोलाजीलाई सोध्न चाहन्छु। अब तपाईँले त यो इनहेरिट गरेको तपाईँको यो 2 वर्षदेखि कार्यकाल, तर यो न्यान्सको एनसिसीको कुरा त मलाई अझै याद छ। बर्कलीमा 2013मा म पनि एउटा मिटिङमा गएको थिएँ, त्यहाँ चाहिँ तपाईँको उत्तम कार्कीजी त्यति बेला हुनुहुन्थ्यो अरे, र हामी धेरैजना रोजर अधिकारी, भक्त थापाजीहरू, तेज राईहरू, रविन्द्र राईहरू धेरैजना मान्छे हुनुहुन्थ्यो। त्यति बेला नै अब एउटा हिमालयन कम्युनिटी सेन्टर अथवा यो एनसिसी भन्ने कुरा थियो। अब फास्ट फरवर्ड गर्दाखेरि तपाईँले यो बोर्ड सम्हालेपछि सिटोलाजी अहिले न्यान्स र एनसिसीको तालमेलमा के भयो, अहिले के अपडेट छ? जस्तो कि उहाँहरूको भनाइ छ उहाँहरूलाई जङ्गलमा पठाइयो तर गोली दिएन, के हो यस्तो? यो तपाईँले यसलाई प्रकाश पार्नुहुन्छ कि? यो सही प्रश्न गर्नुभयो। यसको म चाहिँ आफ्नो मैले जे बुझेको छु, जे छ रियालिटीमा त्यो कुरा मैले भन्नुपर्ने हुन्छ। अब उहाँहरू हामीले जब हामीले विभिन्न किसिमको फन्ड्रेज कार्यक्रम गऱ्यौँ। फन्ड्रेज कार्यक्रम गरेपछि हामीले यो विषय गरेर 2018 को फन्ड्रेजमा हामीले के गरेका थियौँ भने यो त्यसलाई चाहिँ 3 फेजमा हामीले चाहिँ कलेक्सन गर्ने फन्डहरू। पहिलो फेजमा डिसेम्बर भित्रमा 30%, अर्को वर्ष 30% अनि अर्को तेस्रो वर्ष 40%। तर जब हाम्रो यो महापुराण सकियो, धारी महोत्सव सकियो, त्यो पछाडि अलिकति हामीले ट्र्याक छोड्न थाल्यौँ। ट्र्याक कसरी छोड्न थाल्यौँ भने यो नान्सको 501c ले काम गर्दैन, अब पैसा धेरै भयो बोलेको छ, अब अर्को दर्ता गर्नुतिर जानुपर्छ भन्नेतिर गएर त्यसै डिस्कसनमा गएर डिसेम्बरसम्म गयो। त कुनै किसिमको फन्डरेजिङ बिचमा भएन। हामीले अलिअलि दियौँ भने अलिक हाम्रो कार्य समितिका साथीहरूले अलिअलि दिनुभयो, अलिअलि जति उठेको थियो पैसा उठ्न सकेन। अब त्यो पछाडि जनवरी फेब्रुअरीदेखि अब तत्कालीन कार्य समितिको म्याद सकियो र नान्सको आन्तरिक निर्वाचन अनुसार एनसिसी कमिटीको पनि निर्वाचन भयो र हाम्रो पनि निर्वाचन
चाहिँ मार्चमा भयो र नयाँ समिति एनसीसी को साथीहरू आउनुभयो सबैजना डोनर साथीहरू अब एकदम हामी पनि सबै एक्साइटेड थियौँ सबै कुरा अब राम्रो हुन्छ अगाडि बढ्छ भन्ने हिसाबले तर अब हाम्रो अघि प्रितेश भाइले अघि पनि भन्नुभयो त्यो कुरा म पनि सपोर्ट गर्छु किनभने पहिलो हाम्रो ट्रेडिसन के थियो भने न्यान्सको एनसीसी को कुनै पनि मिटिङमा न्यान्सको पदाधिकारीहरू पनि बोलाइन्थ्यो अनेक साथीहरूलाई बोलाइन्थ्यो र हाम्रो बिचमा सरसल्लाह हुन्थ्यो र हामी काम कुरो नयाँ स्ट्राटेजी बनाएर चाहिँ अगाडि बढ्थ्यौँ तर त्यो पछाडि अब अलिकति उहाँहरू आन्तरिक निर्वाचनमा आएको हुनाले साथीहरू चाहिँ के ठान्नुभयो होला भने हामी स्वतन्त्र छौँ के अरे यो सबै के अरे इन्डिभिजुअली हामी जानुपर्छ भन्ने सोच्नु भएको होला तर 11 जनाले मात्रै त के बन्न सक्ने कुरा होइन यो सबै एउटा पब्लिक पोस्ट लगाउनु पर्थ्यो त्यसबेला उहाँले 2टा एक्सेस एकाउन्टमा माग्नु भएको थियो भने 2टा एक्सेस माग्नु भएको थियो र तर हाम्रो संस्थाको विधान अनुसार हामीले पहिले ट्रेडिसनली एकजनालाई मात्रै दिने गरेको हो र एकजना तपाईँ जो पठाउनुहोस् हामी एड गर्छौँ हाम्रो ब्याङ्कमा भन्दाखेरि उहाँले त्यो पछाडि अर्को एउटा क्लज थप्नु क्लज के थप्नुभयो भने हामी यो न्यान्समा हिसाब किताब क्लियर छैन पहिलेको महापुराणको बेलाको खर्चको हिसाब किताब क्लियर छैन त्यो भएर त्यो हिसाब क्लियर नगरिकन पण्डितलाई दिएको पैसाको कुरा गर्नु उठाउनु भयो राफल चिठाको कुरा उठाउनु जुन कुरो अलरेडी बिल क्लोज भइसकेको कुरा थियो त्यो नभइकन हामी आउन सक्दैनौँ त्यो जिम्मा लिन सक्दैनौँ हामी आउँदैनौँ त्यो भएपछि हामी के गर्ने त्यो पछाडि विभिन्न समयमा उहाँसँग मिटिङ भयो मिटिङ हुँदा उहाँले विभिन्न निर्णय पनि गर्नुभयो अन्तिममा उहाँले डिसेम्बर 15 मा एउटा डिसिजन गर्नुभएको छ त्यो निर्णयमा के भन्नुभएको थियो भने कि हामीलाई पुरा पावर दिनुहोस् कि हामीलाई न्यान्ससँग इन्टिग्रेट गर्नुहोस् कि हामीलाई डिजल्भ गरिदिनुहोस् त्यो कुरा गर्दा हामीले मध्यमार्गी नीति लिनुपर्छ हामीले डिसिजन एउटा बोर्डमा राख्यौँ हामीले यो कुरालाई अब हाम्रो एजिएममा लगेर यसलाई मिलाउने एनसीसीलाई पनि कसरी हुन्छ इन्टिग्रेट गरेर लिएर जानुपर्छ किनकि एनसीसीका साथीहरूलाई डिजर्भ गर्ने कुरा पनि आउँदैन किनकि उहाँहरू डोनर मात्रै होइन एउटा समाजसेवी साथीहरू हुनुहुन्छ भनेर हामीले के अरे अप्रिल 12 मा एजिएम तोकेका थियौँ तर मार्च 18 देखि लकडाउन सुरु भयो एभ्रिथिङ स्टप हाम्रो एजिएम हुन सकेन कुनै पनि कार्यक्रम हुन सकेन त्यो पछाडि अब हामी लकडाउन सकेपछि मान्छेहरूलाई यहाँका विद्यार्थीहरूलाई यहाँका भएका उहरूलाई चाहिँ अब राहत सामग्री वितरण दिन फोकस भयो हाम्रो अहिले किनकि त्यो बेला हामीले पैसा उठाउनु पनि सक्दैन थियौँ अरूसँग र राहत वितरणमा हामी फोकस गरेर हामी अल द वे हामी त्यसरी अगाडि बढ्यौँ अगाडि बढ्दाखेरि त्यो बेला पनि एनसीसीको साथीहरूलाई आउनु सँगै बसेर काम गरौँ भन्ने पनि हामीले गऱ्यौँ तर त्यो बेला अर्को लकडाउनकै बेला हामीले मौका उठाएर के गर्नुपर्छ अब हामीले हाम्रो जग्गामा घर बनाउन मिल्छ मिल्दैन एकचोटि काउन्टिङ गरेर नक्सा बनाएर चाहिँ गरेर सोधौँ भनेर चाहिँ के अरे हामीले काउन्टिङ गरेर बुझ्दा बनाउन मिल्छ तपाईँ नक्सा लिएर आउनुहोस् भनेर भनेपछि हामी नक्सा बनाएर प्रितेश कार्कीको संयोजनमा हामीले नक्सा लिएर गयौँ नक्सा लिएर गएपछि उनीहरूले त्यो नक्सा चाहिँ उनीहरूलाई पे गर्नु पर्दो रहेछ पहिले डिपोजिट राख्नु पर्दो रहेछ $8,000 त्यो डिपोजिट नगर्नलाई मैले एनसीसीका साथीहरूलाई यस्तो छ उहाँहरूलाई पनि प्रत्येक कुरामा जोडिरहेको थिएँ हामीले प्रेसिडेन्टलाई हाम्रो सुरज पाखरिनलाई अर्को साथी सुजित सिंहलाई सबैलाई जोडिरहेको थियौँ हामी सँगसँगै जानुपर्छ यो मामलामा भन्ने हिसाबले तर पछाडि उहाँले कम्युनिकेसन गर्न छोड्नुभयो त्यो छोडेपछि हामीलाई पैसा तिर्नलाई त एनसीसीका साथीहरूको पनि गोहेड चाहिन्छ आउनु सल्लाह गरौँ यसको लागि अनि हामी यदि यो महँगो पर्ने रहेछ भने हामी बेचौँला अर्को किनौँला भन्ने कुरा थियो उहाँहरूसँग त्यो कुरा भइ पनि रहेको थियो त्यो पछाडि उहाँहरूले कम्युनिकेसन गर्न आउनु मान्नु भएन कम्युनिकेसन हाम्रो बन्द भयो त्यतिकैमा अब के अरे यो लकडाउन कन्टिन्यू भइ नै राख्यो अनि हामीले अब हुनसक्छ भने अरू प्रपर्टी पनि हेरौँ नि त के अरे यदि त्यो प्रपर्टी भयो भने त हामीले कमसेकम ग्रान्ट लेख्न त सक्छौँ ग्रान्टको लागि प्रपोजल लेख्न सक्छौँ
भनेर त्यही एल सबरेन्टीमा भएको प्रपर्टी पनि हेऱ्यौँ। त्यो प्रपर्टीको भाउ पहिलेभन्दा घटेको पनि रहेछ, तर त्यो प्रपर्टी पनि अहिले लिन सक्ने स्थिति छैन। हाम्रो पनि म्याद अहिले सकिसकेको अवस्था हो र एनसीसीका आन्तरिक निर्वाचन हुने साथीहरूको पनि डिसेम्बर 31 देखि सकिसकेको अवस्था। अब नयाँ निर्वाचन हुनु जरुरी छ। अब दुईटै उसको चाहिँ अब न्यान्सको अब यो मेमा निर्वाचन हुन्छ, त एनसीसीका साथीहरूको पनि पदावधि सकिएको हुनाले अब त्यसलाई पनि अब कसरी गर्ने अगाडि हामीले गर्नुपर्ने हुन्छ र जसरी हुन्छ यो काम हामीले पुरा गर्नुपर्छ भन्ने हामी मान्छ। थ्याङ्क यू ईश्वरजी। अब एउटा क्वेसन आएको छ, सुजनजी क्यान यु रिड द क्वेसन? एउटा हाम्रो यो तपाईँहरूको लागि आएको छ। एकजना चाहिँ नाम बताउन चाहनुहुन्न तर बेरिया नेपाली नै हुनुहुन्छ, उहाँले फोन गर्नुभएको छ, टेक्स्ट गर्नुभएको छ सान फ्रान्सिस्कोबाट। This question is for Ishwar Sitaula. NCC team saying NANC did not cooperate with them and give full right to proceed for NCC Dream project. Why and what stopped you for cooperating with NCC and nothing have done in this past 2 years? So यसलाई बुझ्नुभयो, म रिपिट गरिदिन्छु क्वेसन। क्वेसन के छ, सुशेटलाजीले तपाईलाई यो क्वेसन आएको छ हाम्रो वान अफ हाम्रो नेपाली दाजुभाइबाट। NCC team keeps saying that NCC NANS did not cooperate with them, give full right to proceed for NCC Dream project. Why and what stopped you for? तपाईलाई केले तपाईलाई रोक्यो कि उहाँहरुसँग कोअपरेट गर्नलाई? कोअपरेट नगरेको होइन, कोअपरेट नगरेको भन्ने मिल्दैन। दुई कुरा उहाँले दुईटा सिग्नेटरी खोज्नु भएको थियो। हाम्रो करेन्ट बाइलज अनुसार दुईटा सिग्नेटरी दिन हामीलाई अप्ठ्यारो, किन हाम्रो अरू पनि एकाउन्ट छ त्यहाँ। त्यो भएको हुनाले हामी उहाँलाई एउटा बेग्लै एकाउन्टमा खोलेर तपाईहरुको एकजना हाम्रो एकजना बस्छौँ, दुईजना मात्रै हुन्छ भनेर हामीले त्यो गर्दाखेरि उहाँहरूले अब त्यो महापुराणको कुरा निकालेर त्यो उहाँले चाहिँ इन्टर गर्न त्यहाँ उ गर्न त्यसलाई कोही मान्छे पठाउनु नभएको रियालिटीमा छ। अलराइट, सो यो यसको एक्सप्लेनेसन म अनिलजी तपाईँ अहिले ट्रेजर हुनुहुन्छ, केही भन्नु छ कि तपाईँको यहाँ? हैन, अब छोटो कुरा मात्रै भन्न चाहन्छु, म धेरै लामो कुरा भन्न चाहन्न। किनभने फर्स्ट अफ अल हामी सबै बे एरियावासीले के बुझ्नु जरुरी छ भने कम्युनिटी सेन्टर बनाउन लागेको सबै बे एरियाको नेपालीहरू रिप्रेजेन्ट गर्ने सङ्घ संस्थाहरूको संयुक्त टोली संयुक्त उसमा हो कि होइन, नम्बर 1 हामीले त्यहाँ डिफाइन गर्नु पर्यो। दोस्रो, न्यान्सीले चाहिँ जुन गरिरहेको छ त्यो काम धेरै राम्रो काम गरेको छ, त्यसलाई म शिर झुकाएर स्यालुट गर्न चाहन्छु। तर पनि सँगै सुत्दाखेरि खुट्टा लाग्छ भने जस्तो एक दुईटा कुरा, न्यान्सीले एनसीसी फर्म गरेर ल काम गर भनेर दिइसकेपछि फेरि न्यान्सीले ओभरटेक गरेर सबै कुराहरू नदिकन फेरि जग्गामा गएर बुझेर सबै किन एनसीसी किन खडा गरेको त न्यान्सीले बनाउने भयो? एउटा कुरा। राइट, द्याट्स भेरी भ्यालिड क्वेसन। मैले यो नै बुझेँ, यो पेन्डुलम बनाएर घुमाएको जस्तो एनसीसी को काम खडा भइसकेपछि कि एनसीसीलाई दिनु पर्यो, यो सबै अरूले भनेको है। एज अ ट्रस्टी मैले त जसले बनायो भने मैले आफ्नो दान धर्म बोलेको दिइसकेको छु। यो अनिल पाण्डे स्पिकिङ होइन, यो बे एरियाको नेपाली अमेरिकनहरूले बोलेको कुरा मलाई पनि सोधिरहेको कुरा भएर मैले भनेको। किनभने यहाँ क्लियर हुनु पर्यो नि त, हामी अघि नै मैले भने जस्तो कि न्यान्सीले नै बनाउनु पर्यो। ठिक छ, मैले त न्यान्सीले बनाउँछ भने पहिल्यै ल भनेर दिएको हो नि त, हैन? अब न्यान्सीबाट एनसीसी खुलिसक्यो कि एनसीसीलाई फुल्ली दिनु पर्यो, ल तिमी गर भनेर, कि होइन भने न्यान्सीले नै बनाउनु पर्यो। जसले बनायो नि बनाउनु पर्यो नि, हामीलाई त कम्युनिटी सेन्टर चाहियो हैन? हामीलाई यसले उसले सिद्ध छैन। अनिल पाण्डेले एज अ डोनर पैसा दिइसक्यो, मैले कम्युनिटी सेन्टर हेर्नलाई दिएको नि, यसले बनाउँछ उसले बनाउँछ भनेर होइन नि त। आई वान्ट टु सी, म मर्नुभन्दा अगाडि मैले कम्युनिटी सेन्टर हेर्नु पर्यो मेरो चन्दाको, होइन भने त्यो सम्पूर्ण युवा प्रिन्स युवराजी, सुजित सिंह सबैजनाहरू आएर मेरो घरमा दाइ 6 महिनाभित्र बनेन भने हामी पैसा दिन्छु, फिर्ता दिन्छु भन्नुहुन्छ। मलाई पैसा त्यो लिनु त छैन, तर पनि बोलेको वर्ड हैन, सबभन्दा ठुलो यो संसारमा हात्तीभन्दा ठुलो छोराको छाती भन्छ नि, त्यस्तै सबैले बोलेको दिनु पर्यो र बोलेको गर्नु पर्यो। होइन भने युवा पुस्ताहरू सबै आउनु भएको छ, उहाँहरूले बोलेको कहाँ गयो? बनाउनु पर्यो, कसले बनाउने हो त्यो मलाई थाहा भएन। अब न्यान्सीको भनाइ, अब ईश्वरजीको भनाइ सुन्दाखेरि त अब सबै एनसीसी पनि बनायो, एनसीसीलाई जिम्मा दिए पनि फेरि केही पनि दिनु भएको छैन। हामी आफै उहाँले न्यान्सीले नै जग्गा हेरेर नक्सा पास गरेर सबै बुझेर सबै गरिरहनु भएको छ। यदि सबै कुरो न्यान्सीबाटै गर्ने हो भने एनसीसी को के जरुरत भयो? अनि म क्लियर गर्न चाहन्छु यो कुरो।
यहाँ तर उहाँले त भनेको एउटा मात्रै कन्फ्युजन भएको तपाईहरुले एनसीसीले दुईटा सिग्नेचर माग्यो उहाँहरूले एउटा भए पुग्छ विधानमा छैन भनेर एक्सप्लेन गर्दै हुनुहुन्छ नि हैन विधानमा नभए भए कसरी त एनसीसी भनेको एनसीसी भन्ने खडा किन गरियो त विधानमा छैन विधानै सच्याउनु पर्यो नि त विधान सच्याउनु ओके उहाँको विधान सच्याएको छैन किनभने अहिले लकडाउन छ अहिले एजीएम भएको छैन ओके अब आउला रिक्वेस्ट ईश्वरजी जे सिद्धाएर जे सच्याएर फच्याएर भने नि कतिमा बन्छ त कम्युनिटी सेन्टर ल कहिले बन्छ हाम्रो कम्युनिटी सेन्टर एउटा ब्रेक ल्याउँ त्यसपछि यो प्रोग्रामतिर अन्तमा जाउँला यो अब यहाँ चाहिँ यो हाम्रो इन्फोटेनमेन्ट प्रोग्राम हो फाइनान्सको दुनियाँमा अलिकति रमाइलो पनि गरौँ हाम्रो दर्शकहरू नत्र रिसाउँछ यो आज हामी स्पेसल गीत बजाउँदैछौँ कुर्सी कुर्सी यो हाम्रो अनिल पाण्डेजीको नै गीत हो अलराइट श्रोताहरू तपाईहरु सुन्दै हुनुहुन्छ रेडियो नेपाली अमेरिका फ्रम द हार्ट अफ द सिलिकन भ्याली अब हामी यो आजको प्रोग्राममा अन्तमा आइपुगेका छौँ र हामी अहिले गफ गर्दै थियौँ हाम्रो एनसीसी को बारेमा हाम्रो बीच हुनुहुन्छ हाम्रो नान्सका लिडर अध्यक्ष सिटोलाजी र ट्रेजर मल्लजी र हाम्रो समाजसेवी र एनसीसी का ट्रेजर अनिल पाण्डेजी र नान्सका एडभाइजर प्रतेश कार्कीजी अब हामी लास्टमा आएका छौँ हामी 5 मिनट मात्रै छ अब म तपाईहरुलाई 1-1 मिनटको समय दिनेछु र कन्स्ट्रक्टिभ अब प्रब्लम जहाँ पनि हुन्छ हैन अब अहिले हामी जन कोभिडको मारमा परेका छौँ डिफ्रेन्ट कुराहरू छ अहिले नयाँ वर्षको पनि आइसक्यो 2078 मलाई त यो नान्स भन्ने बित्तिकै नयाँ वर्षको वनभोज खाने कत्रो तपाईको त्यो बसेर कुरेर कहिले आउला जस्तो लाग्थ्यो अब लास्ट इयर पनि खान पाइएन यसपालि पनि अब यो ओके सो अब सबभन्दा पहिले म जान्छु प्रितेशजीबाट अब तपाईको लास्ट 1 मिनटमा तपाईले अब यो कन्स्ट्रक्टिभ यसलाई सोलुसन के हो र अरु के भन्न चाहनुहुन्छ तपाईको लास्ट मन्तव्य अन्त्यमा चाहिँ यो तपाईँ हामी अहिले जुनसुकै पदमा छौँ अथवा पद बाहिर छौँ अथवा आकांक्षा गरेका छौँ हामी सबैले गर्ने भनेको समाजलाई एकीकृत गरेर कम्युनिटी सेन्टर बनाउनलाई एउटा पूर्वाधार तयार गर्ने अगाडि बढ्ने यसको लागि हामी मिल्नै पर्छ हामीले एक अर्कालाई आरोप प्रत्यारोप नगरौँ काम गर्दाखेरि शैली फरक होला तर सबैले बनाउन खोजेको त्यही हो त्यो भएको हुनाले हामी अझै ठुलो छाती बनाएर सोचौँ एक अर्का बसौँ मन्थन गरौँ तपाईँ हामी बाहिरको मान्छे आएर यो बनाउँदैन समाधान तपाईँ हामी माझमै छ हामी मन माझामाझ गरौँ आरोप प्रत्यारोप नगरौँ अहिले पनि आउँ सल्लाह गरौँ के गर्ने को कुन भूमिकामा जाँदा राम्रो हुन्छ कसले के काम गर्यो भने राम्रो हुन्छ भन्ने हो र इमानदारीपूर्वक हामी आयौँ भने अहिले पनि एकजुट हुन सक्छौँ हामीले बनाउन सक्छौँ हामीलाई विश्वास गरेका छन् बे एरियाले फेरि विश्वास गर्छन् आउँ जुटौँ सँगै बढौँ हाम्रो घर बनाउन हामी नै जुट्नुपर्छ बाहिरका मान्छेले आएर बनाउँदैनन् यो म आह्वान गर्न चाहन्छु यहाँका लिडरसिपहरूलाई र हामीलाई सुन्नुहुने सम्पूर्ण बे एरियाका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना दिँदै यस नयाँ वर्षमा साँच्चीकै नयाँ तरिकाले परदेशमा आएर बसेका नेपालीहरूले एउटा युनिफाइड भएर काम एउटा एक्जाम्पलको काम बे एरियामा गरेर देखाउन् यही भगवानसँग यो नयाँ वर्षको म शुभकामना माग्न चाहन्छु सम्पूर्णलाई फेरि शुभकामना जेपी दाइले बोलाउनु भएकोमा धन्यवाद धेरै धेरै धन्यवाद कार्कीजी अब यही म लास्ट यो 1 मिनटको म मल्लजीलाई ल्याउन चाहन्छु यहाँ अब यो तपाईँ त अडिटर पनि हुनुहुन्छ यो फाइनेन्समा पनि धेरै काम गर्नु भएको छ यो अहिले यो नान्स र एनसीसी को बीचको 1 मिनटमा अहिले प्रब्लम के हो यसको सोलुसन के हुन सक्छ र न्यू इयरमा नेपाली दाजुभाइहरूले यो नान्स यो एनसीसी को बनाउनको लागि के कदम चाल्न सकिन्छ तपाईको के छ 1 मिनटमा तपाईँ बताइदिनुस् मल्लजी धन्यवाद देवीजी फेरि मैले अब म चाहिँ एज ए एउटा कम्पनी ल र कर्पोरेट लको स्टुडेन्ट पनि भएको कारणले गर्दाखेरि हाम्रो साथीहरूको उसमा चाहिँ बुझाइमा कहीँ न कहीँ चाहिँ त्यहाँ अलिकति चाहिँ त्यो ग्याप कम्युनिकेसनमा ग्याप भएको एनसीसी भनेको छुट्टै संस्था होइन त्यहाँभित्र आन्तरिक निर्वाचन हुनु भनेको चाहिँ एउटा चाहिँ मेम्बरहरूकै भित्रबाट एउटा आन्तरिक निर्वाचन गरिनुलाई चाहिँ छुट्टै संस्थाको अथवा एउटा संस्था नै अर्को नयाँ हो भनेर चाहिँ गठित भएको ठान्नु चाहिँ त्यहाँनिर अलिकति चाहिँ कम्युनिकेसनमा ग्याप भएको हो कि भन्ने मलाई लाग्छ किन भन्दाखेरि कर्पोरेट इन्स्टिट्युट इज बर्न बाई ल डेड बाई ल त्यहाँ लको इन्भल्भमेन्ट नभएको कारणले गर्दाखेरि एनसीसी को कुनै लिगल एक्जिस्टेन्स भएको चाहिँ हो भन्ने म ठान्दिनँ र लाग्दैन पनि
एनसीसी इन्टरनल कमिटी एउटा चार्टर अन्तर्गत चाहिँ कम्पनी अथवा चाहिँ हाम्रो 510C3 अन्तर्गत गठित भएको संस्थाको चाहिँ एउटा चाहिँ सब कमिटीभित्रको एउटा चाहिँ एक्टिभिटी एउटा प्रोग्रामको सब कमिटी हो। त्यो बाइलजमा स्पष्ट रूपमा चाहिँ कमिटी गठन गर्न सकिने चाहिँ हाम्रो विधानमा चाहिँ व्यवस्था गरिएको छ। त्यो विधान अन्तर्गतको एउटा सब कमिटी भएको कारणले गर्दाखेरि उहाँहरूको अथवा चाहिँ एनसीसी भन्ने एउटा चाहिँ हामीले छुट्टै मान्नु हुँदैन, त्यसलाई एउटा चाहिँ प्रोग्रामकै एउटा चाहिँ सब कमिटीको युनिटको रूपमा मान्नुपर्छ। अब चुनाव भयो भन्ने कुरामा लिएर चाहिँ साथीहरूले चाहिँ कसरी बुझ्यो के भयो त्यो बेलामा त म थिइनँ, तर मैले अहिले सरसरी बुझ्दाखेरि साथीहरूको कुरा सुन्दाखेरि त्यो भित्र चाहिँ एउटा चाहिँ सङ्गठनात्मक रूपमा चाहिँ त्रुटि भएको हो भन्ने चाहिँ म ठान्दछु। र अब यसलाई सुधार्ने हो भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले साथीहरूलाई चाहिँ हामीले एउटा चाहिँ यो कुनै पनि एउटा नट फर प्रफिट अर्गनाइजेसन अथवा चाहिँ यो मोडेल अन्तर्गत चाहिँ म युएनडिपीमा युनिसेफमा डब्लुएचमा कन्सल्टिङ काम गरिसकेको हुनाको कारणले र मोडेल चाहिँ कस्तो हुनुपर्छ वर्ल्ड ब्याङ्कको पनि म चाहिँ त्यहाँ कन्सल्टिङ कामहरूकोमा चाहिँ इन्भल्भमेन्ट भइसकेको कारणले गर्दा मोडेल आफ्नो अर्गनाइजेसनको छुट्टा छुट्टै हुन्छ र त्यो छुट्टा छुट्टै मोडेल अन्तर्गत चाहिँ संस्थालाई चाहिँ हामीले चाहिँ क्लियरली बुझाउने एउटा अनगोइङ एजुकेसन कमिटी हुनुपर्छ र साथीहरूलाई चाहिँ कम्पनी के हो, कर्पोरेट के हो, क्रेडिट युनियन के हो, नट फर प्रफिट अर्गनाइजेसन के हो अथवा चाहिँ एउटा क्लबको मोडेल के हो भन्ने कुरा चाहिँ क्लियर नभएको कारणले गर्दाखेरि कन्फ्युजन भएको, त्यहाँ कसैको इन्टेन्सन चाहिँ गलत थियो भन्ने चाहिँ मलाई लाग्दैन। अलराइट, थ्याङ्क यू तपाईँको मन्तव्यको लागि। लास्ट 45 सेकेन्ड तपाईँको 20 सेकेन्ड लिइसकेको छ अनिललाई, तपाईँको 45 सेकेन्डमा के भन्न सक्नुहुन्छ? वाट इज सोल्युसन? अब सोल्युसन भन्दा पनि हामीले हिस्ट्री बुझ्नु जरुरी छ। अब मैले अलिकति मल्लजीले जुन भन्नुभएको, मल्लजी अलिक पछि आउनु भयो हुनाले बिचको यात्रा गर्दाखेरि त्योभन्दा अघिल्लो यात्रा के भयो भन्ने कुरो सायद उहाँलाई त्यति राम्रोसित बुझाइएन अथवा त्यसरी नै बुझाइयो, त्यता पनि म चाहन्न। किनभने कुनै पनि एउटा हरेक चिजको निचोडमा जाँदाखेरि त्यसको धर्म मर्म र कहाँ कुन सान्दर्भिक र कति पुस्ता कसरी त्यो आएको छ भन्ने बुझ्नु जरुरी छ हामी सबैले। र हामी के भन्न चाहन्छौँ भने हामीले पहिला न्यान्सीबाट सुरु भयो, पहिला अब त्योभन्दा अगाडि रजरजीबाट सुरु भयो भने हाम्रो जुन हिमालय कम्युनिटीबाट सुरु हुँदै गएको पहिलो मिटिङै मेरो घरमा बसेको हो यो हैन। त्यहाँबाट सुरु हुँदै गएको त्यो माझिँदै कहाँ कहाँ के भयो, बर्कीमा फेरि बस्यो, त्यसपछि एउटै जाने भयो, त्यसपछि फेरि मिलेन, त्यसपछि एनसीसी भयो। यो चाहिँ म के भन्न चाहन्छु भने यो हामी सबै बे एरियावासी नेपालीहरूको कम्युनिटी सेन्टर हो, कुनै पनि एउटा संस्थाको होइन, सबै सङ्घ संस्थाको सबै नेपालीको भए हुनाले हामी सबैले मिलेर चाँडै नै बनाउनु पर्छ। मल्ल सरले जुन एउटा स्टेटमेन्ट दिनुभयो त्यो अलिकति कता अलिकति मलाई चाहिँ चित्त बुझेन भने बे एरियाहरूलाई पनि नबुझाले त्यता पनि अहिले म जान्न, तर हामी सबैको कम्युनिटी सेन्टर हो, हामी सबै सङ्घ संस्था र सबै अमेरिकन नेपालीजको भएको हुनाले हामीले बनाउनु पर्यो। होइन न्यान्सको हो, न्यान्सले मात्रै गर्ने छ भने न्यान्सले तुरुन्त बनाएर देखाइदिनु पर्यो। हामीलाई कम्युनिटी सेन्टर चाहियो, द्याट्स इट। अलराइट, हामीलाई कम्युनिकेसन चाहियो। यही क्वेसनलाई अब म ठ्याक्कै बताइदिनुहोस् सिटोलीजी, अब तपाईँको पालो आएको छ, तपाईँसँग 1 मिनट छ। त्यो 60 सेकेन्डमा वाट इज द सोल्युसन? अब यो अहिले नयाँ वर्षमा के हुँदैछ र यसको सोल्युसन के हुन्छ? अब धेरै समय छैन, तर पनि सर्टकटीमा 60 सेकेन्ड तपाईँको लागि लास्टमा। म्युट भइरहेछ, अनम्युट गर्नुहोस् त। नगर्ने उद्देश्य थिएन, केही कम्युनिकेसनहरूमा ग्याप भएको हुनसक्छ, तर हाम्रो उद्देश्य हामी दुईटै समूहको एउटा नान्सको हामी त यसको त यसको लागि भनेर चाहिँ फन्डरेज गर्दै आएको हो। सम्पूर्ण संस्थाहरूलाई सँगै लिएर हातेमालो गरेर लिएर जाने हाम्रो हामीले ल्याएको हो यो प्रपोजलहरू, र सबैजना एकजुट नभइकन यो सम्भव पनि छैन। र अब सानातिना कुराहरूलाई हामीले त्यागेर अब आउँदो वर्ष अब हामी एउटा कालरात्रिबाट हामी बाहिर आएका छौँ। अब एउटा शुभ बिहानी हुँदैछ अब बिस्तारै, र यो शुभ बिहानीमा हामी आफ्नो काममा सफल हुन्छौँ भन्ने हामीलाई चाहिँ पक्का छ। यसको लागि समाज एक हुनु जरुरी छ, एक ढुक्का हुनुपर्ने छ। त्यस कारणले यसै सन्दर्भमा म नयाँ वर्ष 2078मा सम्पूर्ण हामी नेपालीहरूलाई एकजुट हुने शक्ति दिउन् भगवानले भन्न म यो सबैलाई नयाँ वर्षको शुभकामना सहित सबैलाई सुस्वास्थ्य, सम्पूर्ण बे एरियादेखि लिएर नर्थर्न क्यालिफोर्नियाका सबै नेपाली भाषाभाषीका साथीहरूलाई म शुभकामना व्यक्त गर्दै मेरो सानो वक्तव्य छोटो मेरो भनाइ पुरा गर्छु। धन्यवाद। धन्यवाद। म सबै यहाँ स्पिकरहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद मल्लजी, धन्यवाद कार्कीजी र धन्यवाद पाण्डेजी।
आज रेडियो नेपाली अमेरिकामा आज आइदिनु भयो र हाम्रो बे एरियाका श्रोताहरूलाई सबै कुरा बताइदिनु भयो त्यसको लागि धेरै धन्यवाद तपाईँ सबैलाई न्यू इयर 2078 र फेरि यो हामीले यो एनसीसी को परिकल्पना र यो बिल्डिङहरू हेर्नेछौँ र अरू प्रोग्राम गर्नेछौँ त्यसको लागि हामी धन्यवाद र आज हामी अब यो प्रोग्राम सुन्दै हुनुहुन्थ्यो जेन ट्राभल्स टिकट किन्नको लागि जेन ट्राभललाई सम्झिनुहोस् र मिठो खानको लागि बेलपिडासमा काठमाडौँको जिल्ला सम्झिनुहोस् उहाँहरूको सपोर्ट प्रोग्राम चलेको छ तपाईँहरू पनि याद गर्न चाहनुहुन्छ भने मलाई फोन गर्नुहोस् 408-373-0603 थ्याङ्क यू अगेन फर लिसनिङ रेडियो नेपाली अमेरिका आजको सो यहीँ सकिन्छ सुन्दै गर्नुहोस् हेर्दै गर्नुहोस् र सेयर गर्दै गर्नुहोस् तपाईँहरूलाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद दाइजी तपाईँले मौका दिनुभयो सबै साथीहरूलाई धन्यवाद अब के अरे नयाँ वर्ष राम्रो होस् सबैको अनिलजीलाई विशेष धन्यवाद